मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनले लुम्बिनी प्रदेशको बाँके जिल्लाको कोहलपुर नगरपालिका 10 मन्नापुरमा ट्युबवेल धारा जडान गरी हस्तान्तरण गरेको छ। हेर्नुहोस् त्यो भावुक र कालीलाग्दो दृश्य हामी तपाईलाई देखाउँदैछौँ। पानीको समस्याले गर्दा त्यहाँका मानिसहरूले भोग्नु परेका पीडा र समस्या र वेदनाको केही कथाहरू हामी तपाईलाई सुनाउन गइरहेका छौँ। ध्यान दिएर सुनिदिनु होला। नमस्ते बा, हजुरको नाम के हो नि बा? मेरो नरबहादुर नागरिक तालुमा दमाई छ। ए हजुर हजुर। अनि हजुरहरूको घरमा गएर थोत्रा कपडाहरू सिउने र जीविकोपार्जन गर्नुहुन्छ है त्यहाँबाट? अनि काम पाउनु भएन भने परिवार कसरी चलाउनुहुन्छ त? परिवारै छैन। अनि हजुरले खानपिन चाहिँ कसरी खानुहुन्छ यदि काम पाउनु भएन भने? खानपिन कहिले अब गाउँमा आफ्नो परम्परा, कहिले एउटा रोटी दिइहाल्छ, खाए भयो त के छैन। ए अरू छर छिमेकीहरूले काम नपाए बेला कोहीले एउटा रोटी दिन्छन्। ए परम्पराको गाउँमा त अहिले 40 वर्ष भएको त यहाँ बसेको। अहिले त्यो मेरो वाइफले छोडा अहिले 70मा, अहिले 10-11 वर्ष भइसक्यो। केटाकेटी साना थिए हुर्का, अहिले अब आफ्नो ठाउँमा गइदियो भने। तपाईँलाई खानै नपाएर भोकै सुतेको कुनै त्यस्ता रातहरू छन्? भन्नुहोस् त एउटा दुईटा। नरोइ भन्नुहोस् न। छन्, घर पनि त्यस्तै छ, हाल्न सकेको छैन, केही छैन। नरोइ भन्नुहोस् न। नझार्नुहोस् न, आँखाको आँसु नझारी भन्नुहोस् न। नरोइ भन्नुहोस् न। भनेको छु। नरुनुहोस्। कहिले काले कहिले बोकेर न, कहिले काले कहिले आएर डरिरहने। अनि तपाईँलाई चाहिँ जिन्दगी के जस्तो लाग्छ नि? जिन्दगी त अहिलेसम्म अब राम्रै छ, यस्तै दिन काटेको छु। अनि अब आउने दिनमा कस्तो होला दिन, अहिले अब यस्तै दिन काटिरहेको छु। तपाईँलाई चाहिँ तपाईँको छर छिमेकीहरूले कतिको सहायता गर्नुहुन्छ? गर्नुहुन्छ है? गर्छन्। ए छोराछोरीले बढी सहायता गर्छन्? त्यति हामी नराम्रा मान्छे पनि होइन, हामीलाई सबले हेर्छन्। छर छिमेकीले बढी सहायता गर्छन् कि छोराछोरीले? छोराछोरी भयो, छर छिमेकी सबैले। दिदी बहिनीहरू छन् यता सबै दिदी बहिनी गर्छन्। अनि तपाईँले तपाईँको घरमा तपाईँको कमाइले नधान्या भएर धारो लाउन नसक्नु भयो है? सकिन। ए अहिले तपाईँलाई धारो चाहिँ पाउनु भएको छ? हजुर। अनि अमेरिकामा बस्ने इन्द्र बजगाई र रुथ बजगाईले धारो दिनुभएको छ कि? हजुर। उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ? अब त्यति परिचय पनि छैन। होइन, उहाँलाई के धारो दिनुभएकोमा के भन्न चाहनुहुन्छ? म तपाईँलाई स्वागत गर्छु। मैले अहिले 22वटा दर्शन छ। हजुर, तपाईँहरूमाथि मैले धेरै माया गरेँ भनेको छु। मलाई पानी आइगयो होइन, पानी आइसक्यो भयो त सर। यति भए हाम्रा भगवान् त हुनुहुन्छ तपाईँहरू होइन। दिनहरूलाई हजुरले सम्झिनु पर्यो भने कसरी सम्झनुहुन्छ? बितेका दिन त बितेकै, आउने दिनहरू होइन, बितेका दिनलाई एकफेर सम्झिनु भयो भने तपाईँका बितेका दिन सुखद बित्यो कि दुःखमा बित्यो?
मेरो दुःखैमा बितेछ, मेरो दुःखैमा बितेछ। अब यस्तै गरिकन खान्छु मैले। अब मैले यहाँ काम गरिदिन्छु अनि अलिकति पैसा दिन्छन्, नुन तेल ल्याएर घर खाने। छोराछोरीले कहिले कहिले हेर्छन्, नत्र उतै छन्, कता कता छन्, कता अहिले कन्ट्याक्ट पनि छैन, केही पनि छैन, मोबाइलै नै केही नै। मलाई धेरै सहयोग गर्नु होला तपाईँहरूले। अब म माथि आइजानुभयो, आइसकेपछि मेरा गतिविधिहरू सबै बुझिसकेपछि सबै गरिदिनुहोस्, हामी राम्रोसँग बसौँ न र तपाईँहरू पनि। आर्थिक सहयोग अमेरिका निवासी मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनका संस्थापक इन्द्र बजगाई र रुथ छेत्रीको सहयोगमा उक्त ट्युबवेल धारा निर्माण गरिएको हो। उक्त ट्युबवेल धारा निर्माण गरिसकेपछि उक्त गाउँवासीहरू अत्यन्तै खुसी र हर्षित भएका छन् र स्वच्छ पानी पिउने अवस्था। उक्त कार्यको स्थानीय बासिन्दा तथा समाजसेवीहरूले प्रशंसा गरेका छन् र आउँदा दिनहरूमा यस्तै समाजसेवाप्रति समर्पित कार्यहरू निरन्तरता गर्नुहुन पनि उहाँहरूले अनुरोध गर्नुभएको छ। मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनका संस्थापक इन्द्र बजगाईले जहाँ समस्या त्यहाँ मर्सी फाउन्डेसन भन्ने नारा साथ उक्त अभियान सुचारू गरेको जानकारी दिनु।